Maybach music. Can anybody out there hear me? Hear me? यहाँहरु सबैलाई नमस्कार गर्दै म आफ्नो विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। आजको विषयवस्तु छ व्हाट इज साइन्टिफिक रिसर्च, एक्सप्लेन द क्यारेक्टरिस्टिक अफ साइन्टिफिक रिसर्च। साइन्टिफिक रिसर्च भनेको के हो र साइन्टिफिक रिसर्चको विशेषताको बारेमा व्याख्या गर्न गइरहेको छु। साइन्टिफिक रिसर्च भनेको के हो भन्नुभन्दा पहिला साइन्स भनेको के हो भनेर बुझ्नु जरुरी छ। साइन्स भनेको निश्चित तरिका एवं तर्कका आधारमा क्रमबद्ध रूपमा खोज गर्ने कार्यलाई नै साइन्स भनिन्छ, अथवा इभिडेन्सको आधारमा कुनै पनि सब्जेक्ट म्याटरको बारेमा जुन इन्टरप्रिटेसन गरिन्छ, जुन एनालाइजिङ गरिन्छ, त्यस गरिने विषयलाई नै के भनिन्छ त भन्दा साइन्स भनिन्छ। यहाँ विभिन्न प्रमाणको आधारमा, माइक्रोस्कोपको आधारमा यहाँ कुनै पनि सब्जेक्ट म्याटरको इन्टरप्रिटेसन गर्ने, एनालाइजिङ गर्ने काम भइरहेको देख्न सक्नुहुनेछ चित्रमा। मानव तल पनि अपरेसन कसरी गर्ने भनेर त्यो उपकरणहरू के हुन सक्छ भनेर खन्तलास गरेको हुन सक्छ। भने साइन्टिफिक रिसर्च भनेको के हो त भन्दा साइन्टिफिक रिसर्च भनेको पनि एकदम व्यवस्थित र वैज्ञानिक विधिहरूको प्रक्रियाहरू अनुसरण गर्दै सत्य तथ्यहरू पत्ता लगाउनुलाई नै हामी के भनिन्छ त भन्दा साइन्टिफिक रिसर्च भनिन्छ। जहाँ साइन्टिफिक रिसर्च इज द सिस्टमैटिक इन्भेस्टिगेसन अफ साइन्टिफिक थ्योरीज एन्ड हाइपोथेसिस। साइन्टिफिक रिसर्च भनेको वैज्ञानिक तरिकाले व्यवस्थित तरिकाले सिद्धान्तहरूको खोजी गर्ने, हाइपोथेसिसहरूको खोजी गर्ने, सत्य तथ्यहरू पत्ता लगाउने, नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिसहरूको खोजी गर्ने, यस्तो हुन सक्छ। यो सिस्टमैटिक तरिकाले, वैज्ञानिक तरिकाले विज्ञानको सिद्धान्तहरू खोज्ने कार्य, सत्य तथ्य पत्ता लगाउने कार्य साइन्टिफिक रिसर्चले गर्छ। यहाँ एउटा डेफिनेसन दिएको छ, जुन डेफिनेसन कर्लिङ्गरले दिएका हो। कर्लिङ्गरका अनुसार साइन्टिफिक रिसर्च भनेको के हो भन्ने सन्दर्भमा थोरै कीवर्ड्सबाट नि बुझ्न सकिन्छ। एकदमै सिस्टमैटिक हुन्छ, यसपछि यो के गर्ने भन्ने कुरा स्पष्ट भएको हुन्छ। त्यसपछि अनावश्यक गतिविधि भयो भने आवश्यक नियन्त्रण गर्ने कामहरू हुन्छ। त्यस्तै यस्तो इम्पिरिकल भनेको प्रयोगको आधारमा, अनुभवको आधारमा चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। क्रिटिकल इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। त्यसपछि हाइपोथेसिसहरू सेट गर्नुपर्ने हुन्छ। अनि प्रिजम रिलेसन राख्नुपर्ने हुन्छ। आजुम रिलेसन हुनु हुँदैन, हचुवाको भरमा हुनु हुँदैन, एकदम सबुत प्रमाणको आधारमा हुनुपर्ने हुन्छ। त्यस्तै अब्जर्भ फेनोमेना, एकदम प्राकृतिक गतिविधिहरूको अध्ययन, सत्य तथ्यहरू खोज्ने कार्य चाहिँ साइन्समा हुन्छ। जस्तै भोल्कानिक लाइटिङको तपाईँ चित्र देखिरहनु भएको छ। त्यस्तै यस्तो अर्को कोलोनल ट्री ग्रब्सको तपाईँ चित्र देखिरहनु भएको छ। यसको बारेमा सत्य तथ्य खोज्ने प्रयास गरिरहेको छ। कोलोनल ट्री ग्रब्स भनेको, कोलोनल ट्री भनेको एक प्रकारको रुखको खण्डहरूको तपाईँ सत्य तथ्यहरू पत्ता लगाउने काम चाहिँ गर्न गइरहनु भएको देखाउन सकिन्छ। जो साइन्टिफिक रिसर्च भनेको के रहेछ त भन्दा सिस्टमैटिक रहेछ। अनावश्यक गतिविधि आवश्यक नियन्त्रण नि गर्न सकिन्छ। अनि त्यसपछि अनुभव जन्य रहेछ, प्रयोग गर्न सकिने रहेछ। एकदम क्रिटिकल इन्भेस्टिगेसन, हाइपोथेसिसहरू सेट गर्ने, प्रिजम रिलेसन हुनुपर्ने रहेछ, आजुम रिलेसन राख्नु हुँदैन रहेछ। अब्जर्भ फेनोमेना, प्राकृतिकको बारेमा चाहिँ अवलोकन गरिने खालको विषयवस्तु हुनुपर्ने रहेछ। अब क्यारेक्टरिस्टिक अफ साइन्टिफिक रिसर्चको बारेमा व्याख्या गर्न गइरहेका छौँ। एकदमै उद्देश्य स्पष्ट हुन्छ। यहाँ इम्प्लोइ कमिटमेन्ट कसरी गर्न सकिन्छ कुनै संगठनमा भन्ने उद्देश्य स्पष्ट भएको हुन्छ। अनुसन्धानको विषयवस्तु यहाँ के छ त भन्दा हाउ इम्प्लोइज कमिटमेन्ट टु द अर्गनाइजेसन, संगठनमा कसरी एकदमै उनीहरूलाई प्रतिबद्ध बनाउन सकिन्छ भन्ने बारेमा यहाँ उद्देश्य राखिएको हुन्छ। यहाँ कमिटमेन्ट गरेको कामदार कर्मचारीलाई कमिटमेन्ट बनाउनको लागि जुन हातहरू देखाइरहेको छ, त्यो हातले एकपछि अर्को अब हामी कसिएर काम गर्ने हो, हाम्रो हित नै संस्थाको हित हो भन्ने हिसाबले कामदार कर्मचारीलाई प्रतिबद्ध बनाउने कोसिस गरिरहेको हुन्छ भनेर देखाइरहेको छ चित्रमा। त्यस्तै यस्तो यहाँ अर्को चित्रमा के देखिरहनु भएको छ भने चित्रमा इम्प्लोइज कमिटमेन्ट गर्नको लागि अर्गनाइजेसनको एट्र्याक्टिभनेस के हो त भन्ने सन्दर्भमा यहाँ
अल्टरनेटिभ हाइपोथेसिसहरू निर्माण गरेको देख्न सकिन्छ। जस्तै इम्प्लोइ कमिटमेन्ट के भएर हुन सक्छ, ट्रेनिङहरू दियो भने, कामदार कर्मचारीलाई तालिमहरू दियो भने, कामदार कर्मचारीलाई इन्भाइरोमेन्ट वर्किङ प्लेसको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो वातावरणमा काम गर्ने वातावरण दियो भने, कामदार कर्मचारीलाई कम्पेन्सेसन अथवा सेलरी इन्क्रिज ग्रेड इन्क्रिज गर्ने वातावरण गरियो भने, एकदम उनीहरूलाई सुविधाहरू अलाउन्सहरू धेरैभन्दा धेरै दिने प्रयास गरियो भने, त्यस्तै कामदार कर्मचारीको रिलेसन चाहिँ एकदमै राम्रो सौहार्दपूर्ण सम्बन्ध छ, इम्प्लोयर र इम्प्लोयरको सम्बन्ध एकदमै राम्रो बनाउने वातावरण छ, इम्प्लोइ बीचको सम्बन्ध नि राम्रो छ, सुपेरियर र सबोर्डिनेट बीचको सम्बन्ध नि एकदमै राम्रो छ भने कामदार कर्मचारीहरू कमिटमेन्ट भएर काम गर्न सक्छन्। त्यस्तै यस्तो पार्टिसिपेसन इन डिसिजन मेकिङ, निर्णयमा उनीहरूलाई समावेश गरिदियो भने कामदार कर्मचारीले प्रतिबद्ध भएर काम गर्न सक्छन् भन्ने हिसाबले माथिको अब्जेक्टिभलाई यहाँ नल अल्टरनेटिभ हाइपोथेसिसलाई एउटालाई चाहिँ तालिम दिएर हुन्छ कि अथवा वातावरण राम्रो बनाएर हुन्छ कि उनीहरूलाई सुविधा दिएर हुन्छ कि भन्ने सन्दर्भमा चाहिँ यहाँ स्पष्टसँग चित्रमा राखिदिएको छ। जे होस्, डिफाइन एम एन्ड प्रपोज के हो त भन्ने कुरा स्पष्ट हुनुपर्ने हुन्छ र लक्ष्य के हो भन्ने कुरा स्पष्ट हुनुपर्ने हुन्छ। टु सल्भ स्पेसिफिक प्रब्लम, समस्या समाधान गर्ने खालको हुनुपर्ने हुन्छ। समस्या के हो भन्ने कुरा पहिला त्यो उद्देश्य चाहिँ स्पष्टसँग हुनुपर्ने हुन्छ। यसको स्कोप के छ, यो रिसर्च गरिसकेपछि यसको लिमिटेसनहरू के हुन सक्छ, यसको इम्पोर्टेन्सहरू के हो भन्ने कुरा स्पष्टसँग हुनुपर्ने हुन्छ। पहिलो विशेषता भनेको साइन्टिफिक रिसर्चको पर्पोसिभनेस हुनुपर्ने हुन्छ। एन इन्क्रिज इम्प्लोइ कमिटमेन्ट विल ट्रान्सलेट इन्टु लोवर टर्नओभर, लेस एब्सेन्टिजम एन्ड प्रोबेबली इन्क्रिज पर्फर्मेन्स लेभल। एकदमै कामदार कर्मचारीहरू कमिटमेन्ट भयो भने के हुन सक्छ भन्दा टर्नओभर रेट रेड्युस हुन सक्छ, आउने जाने प्रविधि घट्न सक्छ, एब्सेन्टिजम रेट रिड्युस हुन सक्छ। त्यस्तै यस्तो कामदार कर्मचारीको कार्य सम्पादनको तह पनि माथि जान सक्छ। यो के हो त भन्दा हाम्रो उद्देश्य क्लियर हुनुपर्ने हुन्छ। सर्वप्रथम स्पेसिफिक प्रब्लमको समस्या के हो भन्ने कुरा पहिला डिफाइन एम एन्ड प्रपोज। हाम्रो जुन अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो, उद्देश्य स्पष्ट भएन भने त्यसपछि तथ्याङ्क सङ्कलन गर्ने कार्य अनि विश्लेषण गर्ने कार्य, रिजल्ट निकाल्ने मेथोडोलोजीहरू, रिसर्चको डिजाइन तयार गर्ने कार्य सबै बिग्रिन सक्छ। त्यसकारणले पहिला उद्देश्य स्पष्ट हुनुपर्ने हुन्छ। त्यस्तै अब्जेक्टिभिटी, वस्तुनिष्ठ हुनुपर्छ, सब्जेक्टिभ पाराको हुनु हुँदैन। सब्जेक्टिभ पाराको रिसर्च भनेको साइन्टिफिक रिसर्च होइन। यहाँ अब्जेक्टिभिटी हुनुपर्ने हुन्छ भनेको वस्तुनिष्ठ हुनुपर्ने हुन्छ। जस्तै चित्रमा तपाईँ देखिरहनु भएको छ, आई लभ ओरेन्ज, अर्कोले दिज आर ओरेन्ज भनेर देखाएको छ। कुन हुन सक्छ त अब्जेक्टिभ, कुन हुन सक्छ त सब्जेक्टिभ? स्पष्ट छ। अब्जेक्टिभ हुनको लागि जस्तै आई लभ ओरेन्ज, एउटाले ओरेन्जलाई माया गर्ने हुन सक्छ, एउटाले हेट गर्ने हुन सक्छ, एउटाले आई लभ फ्रुट्समा म्याङ्गो भन्न सक्छ। त्यसकारणले यो ओपिनियन चाहिँ के हो त भन्दा सब्जेक्टिभ हो। दिज आर ओरेन्ज भनेपछि सबैले यो सुन्तलै हो भन्छ, यसलाई चाहिँ आप कसैले भन्दैन। त्यसकारणले सबैले भन्ने खालको हुनुपर्ने हुन्छ। यहाँ कसैको इच्छा, कसैको चाहना, बाइसको आधारमा होइन। कामदार कर्मचारीलाई कमिटमेन्ट इन्क्रिज गर्नको लागि सेलरी इन्क्रिज गर्दै हचुवाको भरमा राख्नु हुँदैन। साइन्टिफिक तरिकाले रिसर्च गरेको हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा कुनैको इच्छा, चाहना, आकांक्षाको भरमा चाहिँ यहाँ काम गर्ने खालको चाहिँ हुनु हुँदैन, नत्र भने साइन्टिफिक रिसर्च हुँदैन। कसैको इच्छा, चाहना, आकांक्षा, गेसको भरमा, पर्सेप्सनको भरमा, अनुभूतिको भरमा, इमोसनको भरमा, इमेजिनेसनको भरमा, कल्पना गरेको भरमा नतिजा निस्किने खालको हुनु हुँदैन। नट इन्फ्लुएन्स बाई पर्सनल फिलिङ अर ओपिनियन। कसैको व्यक्तिगत इच्छा, चाहना, विचारले चाहिँ यसलाई प्रभाव पार्दैन। तलको चित्रलाई जसले पनि सुन्तलै भन्नुपर्ने हुन्छ, होइन यो आप हो कसैले भन्दैन। के हो त अनुसन्धानको उद्देश्य भन्ने कुरा एकदम अब्जेक्टिभिटी हुनुपर्ने हुन्छ भन्न खोज्यो। राम्रो वस्तु उत्पादन गर्ने भनेर हामी जान हुँदैन। यति केजी दिनको उत्पादन गर्ने
भनेर जान पर्ने हुन्छ। अर्को टेस्टेबिलिटी। टेस्टेबिलिटी भनेको यहाँ तपाईँ चित्रमा देखिरहनु भएको छ। साइन्टिफिक रिसर्च मस्ट बी टेस्टेबल हुनुपर्ने हुन्छ। सेभरल साइन्टिफिक स्ट्याटिस्टिकल टेस्ट क्यान बी अप्लाइड टु टेस्ट द हाइपोथेसिस। यहाँ मास्तिर चाहिँ साइन्टिफिक रिसर्च मस्ट बी टेस्टेबल भनेर देखाएको छ, जहाँ तल हाइपोथेसिसहरू टेस्ट गरिरहेको छ, सबै अल्टरनेटिभ हाइपोथेसिस। इम्प्लोइज कमिटमेन्ट इन्क्रिज गराउनको लागि ट्रेनिङ दिनुपर्छ। इम्प्लोइज कमिटमेन्ट इन्क्रिज गर्नको लागि अर्को अल्टरनेटिभ हाइपोथेसिस वर्क प्लेस इन्भाइरोमेन्ट राम्रो हुनुपर्छ। इम्प्लोइज कमिटमेन्ट इन्क्रिज गर्नको लागि कम्पेन्सेसन प्र्याक्टिस चाहिँ राम्रो हुनुपर्ने हुन्छ, अथवा पारिश्रमिकको अभ्यास एकदमै राम्रो सुविधा दिनुपर्ने हुन्छ। इम्प्लोइज कमिटमेन्ट इन्क्रिज गर्नको लागि अर्को हाइपोथेसिस सेट गरेको छ, इम्प्लोइजको रिलेसन राम्रो हुनुपर्ने हुन्छ, कामदार कर्मचारीहरूको बिचको सम्बन्ध राम्रो हुनुपर्ने हुन्छ। त्यस्तै इम्प्लोइज कमिटमेन्टको चाहिँ पार्टिसिपेसन इन डिसिजन मेकिङ, निर्णयमा उनीहरूलाई समावेश गरिदिनु पर्ने हुन्छ। हाम्रो इम्प्लोइ कमिटमेन्ट कसरी इन्क्रिज गर्ने भन्ने उद्देश्य थियो नि, त्यो उद्देश्यलाई टेस्टेबल गर्नको लागि यहाँ विभिन्न अल्टरनेटिभ हाइपोथेसिसहरू राखिएको छ। त्यो हाइपोथेसिसहरू प्रुभ गराउने केले हो त भन्दा यो टी टेस्ट, जेड टेस्ट, एफ टेस्ट, काई स्क्वायर टेस्टले यो चाहिँ पुरा गराउन सक्छ। यी डाटाहरू पुट गर्ने बित्तिकै वान क्लिक वान झिलिकमा आन्सर आउन सक्छ। यो खासै यी फर्मुलाहरू अहिले तिमीहरूले जान्न पर्ने आवश्यक छैन। मास्टर डिग्रीमा टी टेस्ट, एफ टेस्ट, काई स्क्वायर टेस्टको बारेमा, जे टेस्टको बारेमा जान्नु पर्ने, जुन मिन मोड मिडियन हो त्यस्तै खालको हो भनेर बुझ्दा हुन्छ। र यहाँ टी टेस्ट, जेड टेस्ट, एफ टेस्ट, काई स्क्वायर टेस्ट कसरी लेखिन्छ, मिन मोड मिडियन कसरी लेखिन्छ भने जस्तै यहाँ सानो अक्षरमा मधुरो छ, तिमीहरूले देख्न सक्छौ। र यी डाटाहरू पुट गरिसकेपछि एकदमै उत्तिखेरै नै अहिले विभिन्न डाटा चाहिँ पुट गरेपछि रिजल्ट 5 मिनेटमै कम्प्युटरमा निकाल्ने वातावरण चाहिँ सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ साइन्टिफिक रिसर्च चाहिँ के हुन्छ त भन्दा टेस्टेबल हुन्छ। हचुवाको भरमा होइन कि एकदमै टेस्ट गरेर स्टार्टको रुल्स रेगुलेसनहरू अप्लाई गरेर यसको चाहिँ आन्सर निस्किन्छ। सत्य तथ्यहरू पत्ता लगाउने कोसिस गरिन्छ भने यसलाई चाहिँ के भनिन्छ त भन्दा साइन्टिफिक रिसर्चको विशेषता वा तत्त्व मान्न सकिन्छ। त्यस्तै यहाँ दुईटा छ, अर्को दुईटा एकैचोटि रिलायबिलिटी र अनि भ्यालिडिटी पनि के हो त भन्दा साइन्टिफिक रिसर्चको विशेषता हो। रिलायबिलिटीको सम्बन्ध कन्सिस्टेन्सीसँग सम्बन्धित छ भने भ्यालिडिटीको सम्बन्ध एक्युरेसीसँग सम्बन्धित छ। जस्तै यहाँ कस्टमर एन इज इक्वल टु कस्टमर 2 देखाएको छ। मेजर गरेको छ टाइम 1 टाइम 2 गरेर। जति ताल कस्टमर 1 को रिसर्च गरियो, एक पटक रिसर्च गरियो, कस्टमरको इच्छा के हो, चाहना के हो, आकांक्षा के हो भनेर अनुसन्धान निकालिसकेपछि अर्को पटक पनि कस्टमरको इच्छा के हो, चाहना के हो भन्ने सन्दर्भमा अर्को पटक नि फेरि रिसर्च गरिन्छ सँगसँगै जस्तो भने त्यसको नतिजा एउटै हुनुपर्ने हुन्छ। कन्सिस्टेन्सी भनेको समान उस्तै आन्सर आउने खालको हुनुपर्ने हुन्छ। कस्टमरको इच्छा चाहना आकांक्षा एक पटक एक थोक निकाल्दिने, अर्को पटक अर्को थोक निकाल्दिने खालको हुनु हुँदैन। एक ताल मेजरमेन्ट गर्दा 100 केजी, अर्को ताल मेजरमेन्ट गर्दा 1000 केजी भन्ने खालको जस्तो हुनु हुँदैन, बराबर हुनुपर्ने हुन्छ भन्न खोजेको। एउटै मानिसहरूलाई विभिन्न तरिकाले समयमा कुनै परिस्थितिमा रिसर्चहरू गर्दा त्यहाँबाट निस्किएको परिणाम उस्तै खालको हुनुपर्ने हुन्छ। उस्तै खालको भएन भने त्यो चाहिँ साइन्टिफिक रिसर्च भएन, कन्सिस्टेन्सी भएन भने हुँदैन। विभिन्न मेजरमेन्टका अथवा इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर गर्दाखेरि उस्तै खालको नतिजा निस्किनु पर्ने हुन्छ। त्यसै भ्यालिडिटी भनेको के हो त भन्दा एक्युरेसी। भ्यालिडिटीको सम्बन्ध एक्युरेसीसँग सम्बन्धित छ, शुद्धतासँग सम्बन्धित छ। मानव पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ लिइसकेपछि एकदमै राम्रोसँग बोल्न सक्यो भने यो मान्छे समाजमा गएर राम्रोसँग भाषण गर्न सक्छ भनेर भनिसकेपछि, मानव पूजालाई समाजमा गएर राम्रोसँग भनेर भनिसकेपछि उहाँ गएर नअड्किकिनी भाषण गर्न सक्ने हुनु पर्यो। पूजा एकदमै मोटिभेसनल स्पिकर बन्न सक्छ भनिसकेपछि
भोलि मोटिभेसनल स्पिकर बन्न पर्यो। एकताल मोटिभेसनल स्पिकर बन्छ भन्ने अनुसन्धान गर्ने, अर्को पटक पूजा मोटिभेसनल स्पिकर हुन्न किनभने यो इन्ट्रोभर्ट खालको मान्छे हो, भाषण गर्न सक्छ। अब एक्सट्रोभर्ट खालको पनि हुनुपर्ने हुन्छ। अब भित्र भएको प्रतिभाहरू छ भनेर नि जान सक्ने खालको हुनुपर्ने हुन्छ। एकताल पूजालाई एक्सट्रोभर्ट हो भनेर भनिएको छ एकताल अनुसन्धान गर्दा, एकताल होइन भनिदिएछ। त्यस कारणले गर्दा त्यस्तो खालको रिसर्च चाहिँ के हो त भन्दा साइन्टिफिक रिसर्च होइन। जति ताल रिसर्च गरे पनि यो मान्छे एक्सट्रोभर्ट हो भनेपछि एक्सट्रोभर्टकै नतिजा निस्किने खालको, यो मान्छेले समाजमा गएर मोटिभेसनल स्पिकर बन्न सक्छ, समाजमा गएर आफ्नो मनमा लागेको कुराहरू सजिलै बताउन सक्छ। त्यस्तै अर्को जनरलाइजेबिलिटी। जनरलाइजेबिलिटी भनेको चित्रमा तपाईहरुले देखिरहनु भएको छ, एक ठाउँमा प्रयोग गरिसकेको कुराहरू अर्को ठाउँमा नि अप्लाई गर्न सकिने। इट रिफर्स टु द स्कोप अफ एप्लिकेबिलिटी अफ द रिसर्च फाइन्डिङ इन ओन अर्गनाइजेसन सेटिङ टु अदर सेटिङ। त्यसै बताइएको हुनुपर्ने हुन्छ, नत्र साइन्टिफिक रिसर्च भएन। साइन्सको रुल्स रेगुलेसनहरूको नियम अवलम्बन गरिसकेपछि एक ठाउँमा जुन अर्को ठाउँमा अवलम्बन प्रयोग, त्यस कारणले गर्दा साइन्टिफिक रिसर्च हुनको लागि उस्तै खालको संगठनहरूमा र एक ठाउँमा अवलम्बन गरिसकेपछि विश्वको जुनसुकै ठाउँमा पनि सजिलैसँग प्रयोग गर्न सकिने साइन्सको रुल्स रेगुलेसनहरू जनरलाइजेसन गर्न सकिने खालको हुनुपर्ने हुन्छ। नियमहरू सामान्यीकरण गर्न सकिने खालको हुनुपर्ने हुन्छ। जब सकिएन भने त्यसलाई मानव 100 डिग्रीमा पानी तात्छ भने चाहिँ हामी के भन्न सकिँदैन त भन्दा तातिएन। साइन्टिफिक नेपालमा आएर नतातिने होइन, गर्न नसकिने सकेपछि अमेरिका तात्यो भनेपछि खालको हुनु हुँदैन। रिसर्च भन्न सकिँदैन, यो प्रयोग गर्न सकिने खालको हुनुपर्ने हुन्छ। एक ठाउँ प्रयोग गरिसकेपछि अर्को ठाउँ प्रयोग गर्न नसकिने खालको हुनु हुँदैन। त्यो अन्य रिसर्च हो, त्यो अप्लाइड रिसर्चतिर गयो।